विभिन्न धर्म र संस्कृतिमा हुर्केको हाम्रो समाज जहाँ 125 जातिहरूमध्ये 123 जातिहरूले आफ्नो भाषा बोल्ने गर्दछन्। परम्परागत रूपमा मनाइने चाडपर्व, जात्रा, मेला तथा अन्य सांस्कृतिक उत्सवहरूको आफ्नो विशेषता जोडिएको छ। तमाङ जाति नेपालको आदिवासी जनजाति मध्येको दोस्रो ठूलो जाति हो, जसको जनसङ्ख्या मगर पछिको दोस्रो ठूलोमा पर्दछ। तमाङ जातिभित्र ठाउँ अनुसार भाषा, रहनसहन र संस्कारमा फरक पाइन्छ। बौद्ध धर्म मान्ने तमाङ जातिहरूको डम्फूको विशेष अर्थ र महत्त्व छ। तमाङ जातिले डम्फू, टुङ्ना, डोङमेन, ग्यालिङ, मुरली, डिल्पु, कङलिङ, भाटे मादल, पली, पिङ आदि लोकबाजाहरू प्रयोग गर्छन्। यो वर्षको तमाङहरूको महान चाड 2856 सोनम लोछार हो। हरेक वर्ष माघ शुक्ल प्रतिपदामा मनाइने यस पर्वलाई तमाङ समुदायले नयाँ वर्षको रूपमा लिने गर्छन्। तामाङहरूले लोछारको पूर्व सन्ध्यामा घर घरमा दीपावली गरेर यो वर्ष सुँगुर वर्गलाई विदाई गरी जीवा न्याङ्यु लो अर्थात् मुसा वर्गलाई स्वागत गरेका छन्। तामाङ जातिहरूले सोनाम लोछार अर्थात् नयाँ वर्षको स्वागतमा पितृपूजा, कुलपूजा र प्रकृतिको पूजा गर्नुको साथै यस अवसरमा मान्यजनबाट शुभकामना र आशीर्वाद लिने परम्परा रहिआएको छ। विशेष गरी नेपालमा तमाङ जातिको बसोबास काठमाडौँ, भक्तपुर, ललितपुर, रसुवा, नुवाकोट, धाटिङ, काभ्रे पलाञ्चोक, दोलखा, रामेछाप, चितवन, मकवानपुर र सिन्धुलीमा तमाङहरूको बसोबास धेरै रहेको छ। यो बाहेक गण्डकी प्रदेश र अन्य क्षेत्रमा समेत तमाङ जातिहरूको बसोबास रहेको पाइन्छ। नेपाल बाहिर भारत, मङ्गोलिया, चीन र तिब्बतमा समेत तमाङहरू बसोबास गर्दछन्। अखिल भारत तमाङ बौद्ध सङ्घ अनुसार भारतमा मात्रै तामाङहरूको जनसङ्ख्या 14 लाख भन्दा बढी रहेको छ। नेपालमा पछिल्लो जनगणना अनुसार कुल जनसङ्ख्याको 5-8% तमाङ जातिहरूको सङ्ख्या रहेको छ। नयाँ वर्षको रूपमा लोछार पर्व नेपालमा तामाङ, शेर्पा, गुरुङ, मगर, थकली, जिरेल, नेसङ्वा, भोटे, दुरा र लेप्चा लगायतका जातिले मनाउने गर्छन्। प्रत्येक वर्ष लोछारको अवसरमा आफ्नो मान्यजनबाट आशीर्वाद लिने र शुभकामना आदान प्रदान गर्ने प्रचलन हुन्छ। प्रत्येक 12 वर्षमा युग परिवर्तन हुने र यी वर्षलाई मुसा, गोरु, बाघ, खरायो, बिरालो, गरुड, सर्प, घोडा, भेडा, बाँदर, कुकुर र बदलका प्रतीकका रूपमा लिइन्छ। लोछार विशेष गरेर मङ्गोल जातिले मान्ने चाड हो। तामु, तमाङ र शेर्पा समुदायमा लोछार मनाउने परम्परा छ। तामु पुसको 15 गते मनाइन्छ भने सोनाम माघमा र ग्याल्पो फागुनमा मनाइन्छ। यो पर्व चीनमा विकास भएर तिब्बत हुँदै नेपाल आइपुगेको संस्कृतविदहरू बताउनुहुन्छ। राम्रो लगाउने र मिठो खाने यो बौद्ध धर्मको सांस्कृतिक पर्व नेपाल लगायत चीन, सिङ्गापुर, मङ्गोलिया, मलेसिया, भारत, थाइल्यान्ड, भियतनाम, भुटान, लाओस, म्यानमार, जापान लगायतका देशहरूमा मनाइन्छ। यो पर्वमा विभिन्न किसिमका फलफुल, गेडागुडी र सेल रोटी पकाएर घरको जान परिवार एकै ठाउँमा जम्मा भई रमाइलो गरेर खाने प्रचलन छ।
लोछारको बिहान पानी लिएर देवतालाई शुद्ध पानी चढाई यो वर्ष मङ्गलमय वातावरणमा बितोस् भनी गोम्पा तथा बौद्ध चैत्यको दर्शन गरी सार्वजनिक स्थलमा भेला भई आफ्नो मौलिक वेशभूषामा उभिएर मिठो मिठो खानेकुराहरू आदान प्रदान गर्दै नाचगान गरी तामाङहरूले यो लोछार चाड मनाइने गर्दछन्।